गर्ने ठाउँ हो। यहाँ पूजा गर्ने, बत्ती बाल्ने, दियो बाल्ने सबै कामहरू यहीँबाट हुने रहेछ। अनि त्यसपछि फेरि अझ हामी अनि माथि जान्छौँ। हामीले कैलाशपति भगवानको पूजा आराधना गरिरहेका छौँ। आज सोह्र श्राद्ध प्रारम्भ भएको दिन, आज प्रतिपदाको दिन, हाम्रा सम्पूर्ण पितृहरूलाई हामीले सम्झेर पितृहरूको नाममा पनि हामीले पूजा गरिरहेका छौँ। हामी यो लिमी लाप्चाबाट हामीले कैलाश महाराजहरूको दर्शन गर्दै हामी यहाँ आज यो सोह्र श्राद्धको दिन यो पवित्र रमणीय तीर्थस्थल, यो पवित्र तीर्थस्थलबाट हाम्रो स्वर्गीय श्रद्धेय पिता लेखनाथ बन्दाय, परम पिता पदमपाणी कलाधर श्री प्रसाद लगायत सम्पूर्ण हाम्रा पितृदेवहरूलाई, पितृदेवताहरूलाई स्वर्गमा बास होस् भनेर हामीले यहाँबाट पुकारा गरिरहेका छौँ। आज सोह्र श्रद्धाको दिन जय शम्भु सरस्वती महादेव, जय पितृदेवता रक्षा गर, परमेश्वर रक्षा गर, जय हो भयो सर। भइरहेको छैन करिब 4,800 मिटरको उचाइबाट यो लिमी लाप्चाबाट हामी कैलाश मानसरोवरको दर्शन गर्दै यहाँ पितृदेवहरूलाई सम्झेर यहाँ पूजा आराधना गर्ने काम भइरहेको छ। हुम्ला जिल्ला अदालतका नेपाल सरकारका उपसचिव श्रेष्ठदार आदरणीय सर कमल कुमार आचार्य सर, उहाँका धर्मपत्नी शोभा आचार्य म्याडम लगायत हामी सम्पूर्ण टिम यहाँ कैलाशको यो दर्शनका लागि, र आज पुण्य दिन, आज सोह्र श्राद्ध प्रारम्भ भएको दिन, यो लिमी लाप्चाबाट हामी पितृदेवहरूलाई हामी सम्झेर यहाँ प्रार्थना गरेर पितृहरूलाई यहाँ हामी तर्पण दिने कामहरू गरेका छौँ। र आज संयोगले आज प्रतिपदाको तिथि पनि उहाँको श्रद्धेय पिताजीको, कमल कुमार आचार्य सरको पिताजीको
आजै प्रतिपदाको तिथि पनि आज परेको कारणले गर्दाखेरि उहाँको धर्मपत्नी शोभा आचार्य र कमल कुमार आचार्य सर यहाँ आएर पितृदेवहरूको उहाँले आराधना गरिरहनु भएको छ। उहाँले यहाँ पिण्ड तर्पणहरू पनि यहाँ दिनुभएको छ, जौतिलहरू यहाँ अर्पण गरेर धूप अगरबत्तीहरू धूप दीपहरू सबै यहाँ प्रज्वलन गरेर उहाँले आज आफ्ना पितृहरूको नाममा यहाँ संस्मरण गरिरहनु भएको छ, पितृलाई सम्झिरहनु भएको छ। त्यसै गरी मैले पनि हुन त दशमी तिथि हो, मैले पनि श्राद्ध पिताजी स्वर्गीय लेखनाथ पौडेललाई मैले सम्झेँ र मेरो हजुरबुवा पदमपाणी पौडेल, जागेश्वर पौडेल, कलाधर पौडेल, श्रीदत्त पौडेल लगायत सम्पूर्ण पितृदेवहरूलाई हजुरआमाहरूलाई दिल्ली कुमारी पौडेल उपाध्याय उहाँहरूलाई पनि सम्झिँदै यहाँबाट तर्पण दिने कामहरू गरियो। र यसै गरी यहाँ राजन चन्द उहाँको त पिता माताहरू हुनुहुन्छ, त्यही पनि उहाँले कैलाश मानसरोवरको दर्शन गरिरहनु भएको छ। यसै गरी हाम्रा नानीहरूले पनि पुरा अदालतमा काम कार्यरत नानीहरूले पनि यहाँ पूजापाठहरू गरिरहनु भएको छ। र राजन चन्द हाम्रो मैया वैतनी वकिल उहाँले पनि पूजा गरिरहनु भएको छ। र विशेष गरी आज प्रतिपदा तिथि हाम्रो कमल कुमार आचार्य सरको वा शरद पिताजीको आज तिथि परेको कारणले गर्दाखेरि पनि हामी यस दिनलाई हामीले जुराएर हामी यहाँ आएका हौँ। र विशेष गरी सरले यहाँ पूजाहरू गरिरहनु भएको छ, पिण्ड तर्पण गरिरहनु भएको छ आफ्नो पिताजीको नाममा, उहाँको धर्मपत्नी शोभा आचार्य पनि साथमा हुनुहुन्छ। र धूप दीप अगरबत्ती नैवेद्य प्रसादहरू पुष्प फुलम नैवेद्यम सबै यहाँ अर्पण गरेर यहाँ पूजापाठ गर्ने काम भइरहेको छ। र हामीले यहाँबाट कैलाश मानसरोवरहरू कैलाश मानसरोवर पनि यहाँ मानसरोवर देखिरहेका छौँ र कैलाशको दर्शन पनि अब केही समयपछि खुल्दैछ, हामीले अवश्य पनि पाउनेछौँ। र यहाँ पूजा गर्ने कामहरू भइरहेको छ, विभिन्न तीर्थालुहरू पनि यहाँ आइरहनु भएको छ। र यहाँ पूजा गरेर त्यसपछि हामी फेरि त्यो माथिको त्यो अग्लो डाँडामा गएर पनि हामी कैलाश र सरोवरलाई हेर्नेछौँ, त्यहाँबाट हामीले दिव्य दृष्टि प्राप्त गर्नेछौँ। ल म यहाँ राम्रो पुचाएर है ल भिडियो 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 हात छिराएर हातले त समात्तै छोड्यो, मोबाइल पनि खस्यो जस्तो लाग्छ। धेरै चिसो छ है सर, हो हात छिराएर भयो कति होला सर, ¿Qué era? ¿Qué era?